सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसिया सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा खरिदार तयारी मोडेल क्वेसन सेट 3 भिडियो लिएर आएको छु र आजको यस भिडियोमा 20 मात्र प्रश्नहरू समावेश गरिएको छ र आगामी दिनमा आउने भिडियोहरूमा 30 प्रश्नहरू राखेर ल्याउनेछु र सुरु गरौँ। 1 नम्बरमा, हिमालय प्रदेशको कुल भूभागको कति प्रतिशत भूभाग पानीले ओगटेको छ? 3.95% भूभाग पानीले ओगटेको छ हिमाली प्रदेशको। 2 नम्बरमा, चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला कुन हो? नवलपरासी। चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो। 3 नम्बरमा, नेपालको करिब 83% भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ र त्यस स्थानमा कति प्रतिशत मानिस बसोबास गर्छन्? 52%। नेपालको 83% भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ र उक्त स्थानमा 52% मानिसहरू बसोबास गर्दछन्। 4 नम्बरमा, बुढीगङ्गा नदीको उद्गम स्थल कुन हो? जगदुल्ला ताल। बुढीगङ्गा नदीको उद्गम स्थल जगदुल्ला ताल हो। 5 नम्बरमा, पातारी पोखरी कुन जिल्लामा पर्दछ? पातारी पोखरी सिराहा जिल्लामा पर्दछ। 6 नम्बरमा, नेपालको कश्मीर भनेर कुन जिल्लालाई बुझाउँछ? जुम्ला। नेपालको कश्मीर भनेर जुम्लालाई बुझाउँछ। 7 नम्बरमा, भूकम्पबाट भएको जनधनको क्षति नाप्ने इकाइलाई के भनिन्छ? मार्कली। भूकम्पबाट भएको जनधनको क्षति नाप्ने इकाइलाई मार्कली भनिन्छ। 8 नम्बरमा, टाइटानिक पानी जहाज आन्ध्र महासागरमा कहिले डुबेको थियो? सन् 1912 अप्रिल 15। टाइटानिक जहाज आन्ध्र महासागरमा सन् 1912 अप्रिल 15 डुबेको थियो। 9 नम्बरमा, लिच्छवी कालमा साधारण व्यवसायीलाई के भनिन्थ्यो? वणिक भनिन्थ्यो। लिच्छवी कालमा साधारण व्यवसायीलाई व्यापारीलाई व्यवसायी व्यापारीलाई वणिक भनिन्थ्यो। 10 नम्बरमा, जयप्रकाश मल्लको भाइ राज्य प्रकाश मल्लको आँखा फुटाइदिने को थिए? जयप्रकाश मल्लको भाइ राज्य प्रकाश मल्लको आँखा पाटनको 6 प्रधान मिलेर आँखा फुटाइदिएका थिए पाटनका 6 प्रधानले। 11 नम्बरमा, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? तिलमक भनिन्थ्यो। लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई तिलमक भनिन्थ्यो। 12 नम्बरमा, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा को हुन्? विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन चलाउने राजा जयस्थिति मल्ल हुन्। 13 नम्बरमा, नेपालमा सर्वप्रथम जनतालाई रेडियो राख्न अनुमति दिने राजा को हुन्? मोहन शमशेर। 14 नम्बरमा, नेपालमा रेलवे सेवाको सञ्चालन कहिले भएको थियो? विक्रम सम्बत 1993 नेपालमा रेलवे सेवाको सञ्चालन भएको थियो। 15 नम्बरमा, नेपालमा भिटामिन ए कार्यक्रम कहिलेदेखि सुरु भएको हो? सन् 1993 नेपालमा भिटामिन ए कार्यक्रम सुरु भएको हो सन् 1993। 16 नम्बरमा, 9 र 10 योजनामा दोहोरिएको एकमात्र उद्देश्य कुन थियो? 9 र 10 योजनामा दोहोरिएको एकमात्र उद्देश्य गरिबी निवारण थियो। 17 नम्बरमा, पाताल कुवाहरू कुन महादेशमा पाइन्छन्? पाताल कुवाहरू अस्ट्रेलिया महादेशमा पाइन्छन्। 18 नम्बरमा, मस्जिदको सहर भनेर कुन सहरलाई बुझाउँछ? ढाका। मस्जिदको सहर भनेर ढाकालाई बुझाउँछ। 19 नम्बरमा, अस्ट्रेलियाको कालगुर्ली कुन धातुको लागि प्रसिद्ध छ? अस्ट्रेलियामा रहेको कालगुर्ली भन्ने स्थान सुन धातुको लागि प्रसिद्ध रहेको छ। 20 नम्बरमा, यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्दछ? नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिमिटेड सेवा क्षेत्र अन्तर्गत पर्दछ। नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल लिमिटेड सेवा क्षेत्र अन्तर्गत पर्दछन्। र आजको भिडियोमा 20 प्रश्नहरू लिएर आएको थिएँ, सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्नुहोला र मिस्टेक फेला पार्नुभएको छ भने सुरुमा कमेन्ट गर्नुहोस् र आगामी दिनमा आउने भिडियोहरू नछुटाइकन हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस् र नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि धन्यवाद।